कोरोना भाइरस अर्थात COVID-19 नयाँ प्रजातिको भाइरस हो, जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यो भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्दछ। यो भाइरसले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्दछ। यद्यपि अहिलेसम्मको मान्यता अनुसार यो भाइरस हावामा भने पाइँदैन, कुनै एक वस्तुबाट अर्को वस्तुमा वा मानिस मानिस बीच शारीरिक मिलनबाट सर्ने गर्दछ। त्यसैले हात मिलाउने बानी आजैबाट बन्द गरौँ। यो भाइरस फलाम जस्ता धातुहरूमा लामो समय टिक्न सक्दछ र यस्तै कपडा लगायत विभिन्न सामानहरूमा पनि लामो समयसम्म रहने जनाइन्छ। कोरोना भाइरसबाट बच्न सक्ने सरल उपायहरू यस प्रकार रहेका छन्। साबुन पानीले नियमित रूपमा मिची 20 सेकेन्डसम्म हात धुने बानी बसलौँ। अल्कोहल बेस्ड सेनिटाइजर प्रयोग गरौँ। हातले सकेसम्म आफ्नो मुख नाक आँखा छुने बानी हटाउँ। खोक्दा हाच्छिउँ गर्दा नाक मुख छोप्ने र तुरुन्तै साबुन पानीले राम्रोसँग हात धुने बानी बसालौँ। अत्यावश्यक बाहेक घर बाहिर ननिस्किने, रुगा खोकी लागेमा डाक्टरकोमा जाने र जाँदा मास्क लगाउने गरौँ। यस्तो अवस्थामा परिवारका सबै सदस्यहरूलाई अलग्गै राख्ने गरौँ र आफूले प्रयोग गरेका सामानहरू साबुन पानीले सफा गर्ने बानी बसालौँ। हामीले यति मात्रै सानो कामहरू गर्न सक्यौँ भने अवश्य पनि कोरोना भाइरसमाथि जित निकाल्न सक्दछौँ। त्यसैले अझैबाट यी साना कामहरूलाई तपाईँले मनैबाट स्वनियम पालना गरिदिनुहोस्। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने स्लोगनलाई मनैदेखि पालना गरेमा अवश्य पनि कोरोनामाथिको जित पक्कै हुनेछ। गोल्डन टेलिभिजनद्वारा जनहितमा जारी कोरोना भाइरसमूलक सन्देश।